प्रतिनिधि सभाको कार्यकाल आज राति बाह्र बजेपछि सकिँदैछ पाँच वर्षको कार्यकालमा संसदले विभिन्न उतार चढ़ाव बेहोरेको थियो दुई पटकसम्म संसद विघटनदेखि सांसद अपहरणसम्मका घटना भए कतिपय विधेयक संसदमा प्रस्तुत हुँदा सडकमा आगो नै बल्यो एक रिपोर्ट दुई हजार चौहत्तर साल फागुन छब्बिस गते माओवादी सांसद कृष्णबहादुर महरा प्रतिनिधि सभाको सभामुख निर्वाचित भए प्रतिनिधि सभाको बहालवाला सभामुखमाथि एकजना कर्मचारीले यौन दुर्व्यवहार आरोप लगाएपछि सभामुख महराले दुई हजार छिहत्तर साल असोज चौध गते राजीनामा गरे केही समय प्रपक्षका लागि जेल चलान भएका महराले पछि अदालतबाट सफाई पाए दुई हजार छिहत्तर माघ बाह्र गते माओवादीकै सांसद अग्नि सापकोटा सभामुख निर्वाचित भए पार्टीले कार्यवाही गरेका आफ्ना चौध सांसदलाई पदमुक्त नगरेको भन्दै एमाले प्रतिनिधि सभामा सभामुख विरुद्ध नौ महिनासम्म आन्दोलन गर्यो त्यस्तै दल विभाजन सम्बन्धी अध्यादेश ल्याएपछि दुई हजार सतहत्तर वैशाख दस गते जनता समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादव अपहरणमा परे पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल र एमालेका सांसद महेश बस्नेत र किसान श्रेष्ठले मिलेर सांसद यादवलाई महोत्तरीमा रहेको उनकै घरबाट अपहरण गरेको आरोप लाग्यो अपहरणपछि सांसद यादवले प्रहरीमा उजुरी दिएर अनुसन्धान अगाडि बढे पनि कुनै प्रकारको कारवाही भने भएन तत्कालीन नेकपामा अल्पमतमा पर्ने देखिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले दुई हजार सतहत्तर पुसपाच गते प्रतिनिधिसभा विघटन गरे प्रतिनिधिसभा विघटनलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गर्दै पुनर्स्थापना गर्यो दुई हजार अठहत्तर वैशाख सत्ताइस गते ओलीले विश्वासको मत लिन प्रतिनिधि सभामा प्रस्ताव पेश गरे एमालेकै माधव नेपाल पक्षका सांसदले मत नदिएपछि ओली सरकार ढल्यो नयाँ प्रधानमन्त्रीका लागि राष्ट्रपतिले आह्वान गरेपछि ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बहुमत सिद्ध गर्ने भन्दै अघि सरे तर राष्ट्रपतिले दुवैजनाले बहुमत सिद्ध गर्ने आधार नभएको भन्दै कसैलाई पनि प्रधानमन्त्री नियुक्त गरिनन् त्यही मौकामा ओलीले दोस्रो पटक दुई हजार अठहत्तर जेठ सात गते राति प्रतिनिधि सभा विघटन गरिन् अदालतमा मुद्दा परेपछि दोस्रो पटकको विघटनले पनि वैधता पाएन सर्वोच्च अदालतले काङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्री बनाउन परमादेश नै जारी गर्यो असार एकतिस गते देउवाले प्रधानमन्त्रीको शपथ ग्रहण गरे यही संसदले चर्को विवादमा परेको अमेरिकी आर्थिक सहयोग कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी दुई हजार अठत्तर फागुन पन्ध्र गते बहुमतले पारित गर्यो त्यस्तै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जाउरा विरुद्ध प्रतिनिधि सभामा महाभियोग प्रस्ताव दर्ता भयो महाभियोग प्रस्तावको प्रक्रिया नपुग्दै प्रतिनिधि सभाको कार्यकाल सकिएपछि अब के हुन्छ भन्ने अन्य उल्छ पछिल्लो समय प्रतिनिधि सभाबाट नागरिकता विधेयक पारित भयो साउन छ गते पारित भएको नागरिकता विधेयक राष्ट्रिय सभाबाट समेत पारित भएपछि साउन तेह्र गते सभामुखले प्रमाणीकरणका लागि राष्ट्रपतिलाई पठाएका थिए साउन उनातिस गते राष्ट्रपति विद्यादेवी भण्डारीले पन्ध्र बुदे सुझाव सहित विधेयक पुनर्विचारका लागि प्रतिनिधि सभामा फिर्ता पठाइदिन् राष्ट्रपतिले पुनर्विचारका लागि पठाएको विधेयक भदौ दुई गते प्रतिनिधि सभाले हुबोहु पारित गरेर राष्ट्रिय सभामा पठायो तर अझैसम्म पनि राष्ट्रपतिले उक्त विधेयक प्रमाणीकरण गरेकी छैनन् प्रतिनिधि सभामा लगिएको गुठी विधेयक मिडिया काउन्सिल विधेयक चरको विरोधका कारण फिर्ता गरिएको थियो पाँच वर्षको अवधिमा संसदले नेपाली भूमि अतिक्रमण गरेर भारतले नयाँ नक्सा जारी गरेको विरोधमा नेपालले नयाँ नक्सा पारित गरेर संविधान संशोधन गरेको थियो जुन सम्झनालायक काम थियो